बुझ्ने, उनीहरूलाई चाहिँ नि अब कसरी चाहिँ नि अब हाम्रो देशमै रहने चाहिँ नि एउटा वातावरण सिर्जना गर्ने, त्यो हामीले चाहिँ नि युवावाजहरूसँग चाहिँ नि उनीहरूको डाटा सङ्कलन गरेर हामी अझ पनि यस्ता नयाँ कार्यक्रम हामी फेरि पनि गर्छौँ। र फेरि पनि हाम्रो विनोदजीलाई धेरै धेरै धन्यवाद। हामीलाई धेरै कुरामा सहयोग गर्नुभयो। जस्तै हाम्रो प्रशिक्षण म्यामहरू हुनुहुन्छ, दावा सर हुनुहुन्छ, हाम्रो तानका सर हुनुहुन्छ, हाम्रो सर विष्णु हुनुहुन्छ, हाम्रो उद्यमशीलको विकास हुनुहुन्छ र लगायत सचिवज्यू, मेरो आफ्नो टिमका सचिवज्यू, अनि कोषाध्यक्षज्यू, सहसचिवज्यू लगायत सदस्यज्यू र सम्पूर्णमा धेरै धेरै धन्यवाद। तपाईँहरूकै कारणले, तपाईँकै सबै सहयोगले चाहिँ हामीले यो सबै कुराहरू कार्यक्रम गर्न सफल भयौँ। र अर्को कुरा के छ भने एउटा हिमालको बारेमा चाहिँ एउटा चाहिँ मलाई चाहिँ के छ एउटा थोरै चिज भन्छ है। अहिले चाहिँ नि माउन्ट एभरेस्टमा पहिला चाहिँ नि फुल फेरि हिउँ थियो, जहाँसम्म लाग्छ दावा सर। अहिले लगभग त्यो हिउँ चाहिँ माथि चाहिँ नि ब्ल्याक हुँदै गइसकेको छ सर। 75 चाहिँ हिउँ छैन जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ। 25 to 35% चाहिँ माथि टपमा अहिले हिउँ छ भनेपछि त्यो किन भन्दाखेरि अब यहाँ कसैलाई ग्लोबल वार्मिङको कुरा पनि आउँछ क्या। मैले ग्लोबल वार्मिङ जोडिहालेँ है। त्यो ग्लोबल वार्मिङको कुरा गर्दा के अरे भन्दाखेरि सबै हामीले चाहिँ सिटीभित्र देखेर ग्लोबल वार्मिङ हामीले देख्दैनौँ क्या। त्यो ग्लोबल वार्मिङ देख्नलाई हामीले चाहिँ एडभेन्चर नेचरमा छिर्नुपर्छ क्या। जस्तै त्यो इफेक्ट पनि अहिले त्यही ग्लोबल वार्मिङकै कारणले त्यस्तो भयो क्या। जस्तै कि हाम्रो मानवता सभ्यतामा के हुन्छ भने एउटा हिमालको कुरा आउँदाखेरि के हुन्छ भने हिमाल रहेन भने पानी रहँदैन, हिमाल रहेन भने पानी रहँदैन, पानी रह्यो भने तपाईँ हामी रहँदैनौँ। त्यसैले हामीले हिमाललाई बचाउनु पर्छ, हाम्रो नेचरलाई बचाउनु पर्छ, हाम्रो कल्चरलाई बचाउनु पर्छ, हाम्रो वेशभूषाहरू, हामी नेपालीको सबै कुराहरू चाहिँ हामीले सबै चिजलाई बचाएर चाहिँ हामी युवामा चाहिँ हिजोको कुरा आज फेरि हामीले चाहिँ सिकाउनु जरुरी छ। र म धेरै कुरा मैले राखिनँ छ यो यसमा। अब हाम्रो यस पर्यटन सङ्घले अन्तर्क्रिया कार्यक्रम चाहिँ नि अन्तर्मुखी कार्यक्रम अब समापन भएको चाहिँ म घोषणा गर्छु। सबैलाई धेरै धेरै धन्यवाद। हामीले यति माया गर्नु पछि पनि हामीले यसै गरी माया पाइरहौँ भने हजुर सबैलाई मेरो धेरै धेरै धन्यवाद।